भिभोले विश्वलाई नै सरप्राइज दिने तयारी गरिरहेको छ। जुन ठुलो ठुलो मोबाइल कम्पनीहरूको लागि समेत सपना थियो, त्यो भिभोले आफ्नो नयाँ फोनमा विश्व सामु ल्याउने तयारी गरिरहेको छ। के हो त त्यस्तो टेक्नोलोजी? हामीसँगै रहनुहोला अन्तिमसम्म, के रहेछ भने जान्नको लागि। नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट र म हो मनोज। तपाईँले देख्नुभएकै होला आइफोनको सबैभन्दा महँगो मोबाइल आइफोन एक्स वा आइफोन 10, जसलाई फुल डिस्प्ले मोबाइल पनि भनिन्छ। तर त्यसमा पनि केही कुराको कमी रहेको तपाईँले पाउनुहुनेछ। र तपाईँले अर्को देख्नुभएको छ स्यामसङको S8 र नोट 8। स्यामसङले पनि आफ्नो मोबाइलको यस्तो महत्त्वपूर्ण कुरालाई आफ्नो पुरानो ठाउँबाट सारेर अर्को ठाउँमा लगेको छ। स्यामसङ र आइफोन जस्तो ठुलो मोबाइल कम्पनीले समेत रिसर्च गरिरहेको तर सफलता पाउन नसकेको त्यस्तो टेक्नोलोजीलाई भिभोले आफ्नो नयाँ मोबाइलमा समावेश गरेर विश्व सामु ल्याउँदैछ र विश्वलाई चकित पार्ने तयारी गरिरहेको छ। र भिभोले यही मोबाइल अन्तर्गत आफूलाई विश्व सामु चिनाउने र स्थापित गर्ने पनि तयारी गर्दैछ। हालसम्म भिभोको त्यो मोबाइलको नाम कम्पनीले राखि नसकेको भए तापनि त्यो फोनमा तपाईँले पाउनुहुनेछ 18:9 रेसियोको डिस्प्ले, जुन ओएलइडी डिस्प्ले रहेको छ भने त्यसको पछाडिपट्टि रहेको छ ड्युल क्यामेरा। अब यो सस्पेन्सलाई एक्सपोज गरौँ। भिभोले विश्वमै पहिलो पटक अनस्क्रिन फिङ्गरप्रिन्ट जडान गर्न सफल भएको छ आफ्नो नयाँ मोबाइलमा। भिभोले गरेको यो काम मोबाइल जगतमा एउटा क्रान्तिको सुरुवात मान्न सकिन्छ। यो मोबाइलमा रहेको फिङ्गरप्रिन्ट अरू फिङ्गरप्रिन्टभन्दा केही स्लो छ, तर धेरै स्लो भने होइन। यो सफलताले अब फुल डिस्प्ले मोबाइलको भविष्यमा सम्भव छ भन्ने कुरा पनि देखिन्छ। साथमा फ्रन्ट फिङ्गरप्रिन्ट स्क्यानर सेक्युरिटी सहित यो फिङ्गरप्रिन्ट ओएलइडी डिस्प्लेमा मात्र सम्भव छ भन्दै भिभो कम्पनीले जनाएको छ। यो फिङ्गरप्रिन्ट ओएलइडी डिस्प्लेमा मात्रै सम्भव रहेको भिभो मोबाइल कम्पनीले जनाएको छ, जसले गर्दाखेरि भविष्यमा धेरै मोबाइलहरूमा अनस्क्रिन फिङ्गरप्रिन्ट सेक्युरिटी आउनुको साथमा ओएलइडी डिस्प्ले आउने सम्भावना पनि रहेको छ। तपाईँलाई यो भिडियोहरू कस्तो लाग्यो? कृपया आफ्नो विचार, आफ्नो सल्लाह सुझावलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। र साथमा यदि तपाईँले यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। र अन्तमा ड्रिङ्क र ड्राइभ जस्तो कार्य नगरौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। जथाभावी पान पुकार चुरोट सुर्ती नखाउँ, सार्वजनिक स्थलमा खाएर सरकारले बनाएको नियमलाई नमिचौँ। र साथमा तपाईँको जथाभावी नथुकौँ, यो देशलाई सफा र विकास गर्नमा सहयोग गरौँ। जय नेपाल।